नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान शर्मानी। घरबाट भागेर निस्केका बैतडीको पाटन नगरपालिका 8 का देवर भाउजूको कञ्चनपुरमा मृत्यु भएको छ। उनीहरूको महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। 2 दिन अघि घरबाट निस्केका 25 वर्षीय सेरीराम कोली 20 वर्षीय भाउजूसहित शनिबार बिहान महेन्द्रनगर आइपुगेका थिए। जिल्ला प्रहरी कार्यालयका अनुसार यहाँको बस पार्क स्थित पोखरा होटल एन्ड लजमा बसेका देवर भाउजूको विष सेवनका कारण मृत्यु हुन सक्ने आकलन गरिएको छ। भाउजूको हिजो बेलुकी 5:15 र देवरको राति 11:30 अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी न्याय उपरीक्षक अमर बहादुर थापाले भने, घटनाबारे विस्तृतमा अनुसन्धान हुँदैछ। देवर भाउजू कहाँ जान यहाँ आइपुगेको भन्ने बारे समेत खुल्न सकेको छैन। उपचारमा रहेका कोलीले भाउजूले किकको पात दिइन् खाँदा बिरामी परे भन्थे। थापाले भन्नुभयो, उनीहरू होटल आउँदा पनि सामान्य अवस्थामा नरहेको बुझिएको छ। प्रहरीका अनुसार दुवैको शव महाकाली अस्पतालमा राखिएको छ। प्रहरीले शव परीक्षणपछि मृत्युको कारण खुल्न सकेको जनाएको छ। मिस एन्ड मिसेस धादिङ बनाइदिने प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय खानेखोलाका प्रहरी निरीक्षक रूपा थापाका अनुसार पक्राउ पर्नेमा इलामका कमल खतिवडा र ललितपुरका हिमाली सुब्बा रहेका छन्। घटनाको प्रारम्भिक अनुसन्धानको क्रममा दुवै जनाले आरोप स्वीकार गर्दै पैसा लिनु बाध्यतात्मक अवस्था भएको बयान दिएको प्रहरीले जनाएको छ। आइतबार नियन्त्रणमा लिएका दुवै जनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा सामूहिक बलात्कार र नग्न फोटो सार्वजनिक गरेको आरोपमा एक प्रहरी जवान सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 1 जना प्रहरी जवान समेत रहेका छन्। गत कार्तिक 23 गते कञ्चन गाउँपालिका 4 भैसाहीमा 2 जना दिदी बहिनीसँगै बसेको बेला 1 जनामाथि सामूहिक बलात्कार भएको थियो। अर्को 1 जनाको नग्न फोटो खिचेका थिए। उक्त घटनामा 4 जना विरुद्ध जाहेरी परेको र त्यसमध्ये 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रवीण पोखरेलले बताए। कार्तिक 23 गते बेलुका 8:30 बजे घटना भएको भन्ने छ। ट्राफिक प्रहरीका जवान पनि संलग्न छन् उनले भने। पक्राउ परेका कपिल वस्तुको बनगंगा नगरपालिका घर भएका प्रहरी जवान विशाल शर्मा र सोही ठाउँका गुरुचरण चौधरीमाथि अनुसन्धान थालिएको एसपी पोखरेलले बताएका छन्। अवैध लागू औषध सहित विभिन्न 2 जिल्लाबाट 4 जना पक्राउ परेका छन्। कास्कीको पोखरा महानगरपालिका 50 किलोबाट अवैध लागू औषध 4 किलो गाँजा सहित 2 जनालाई शनिबार बिहान प्रहरीले पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सोही महानगरपालिका 1 बगर बस्ने कपिल वस्तु, विजयनगर गाउँपालिका 1 घर भएका 22 वर्षीय अर्जुन घरती मगर र स्याङ्जा पुतली बजार नगरपालिका 14 घर भएका 22 वर्षीय सफल ढकाल रहेका छन्। वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा उनीहरूलाई उक्त लागू औषध सहित फेला पारी प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 9 तुमनाडीबाट 7 ग्राम 490 मिलिग्राम अवैध लागू औषध खैरो हिरोइन सहित 2 जनालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 10 सुका साल बस्ने 35 वर्षीय विनोद चन्द र सोही नगरपालिका 5 बस्ने 24 वर्षीय सुभाष लुहार रहेका छन्। लागू औषधको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र सीमा प्रहरी चौकी ब्रह्मदेवबाट खटिएको प्रहरीले उनीहरूलाई प्लास्टिकभित्र लुकाई राखेको अवस्थामा उक्त लागू औषध फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा स्थानीय प्रहरीले थप अनुसन्धान गरिरहेको छ। भक्तपुर र म्याग्दीमा 2 जना बलात्कृत भएका छन् भने 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। भक्तपुरको 33 वर्षीय महिलालाई जबरजस्ती गर्ने गरेको अभियोगमा मध्यपुर छिमी नगरपालिका 3 डेरा गरी बस्ने रामेछाप मन्थली नगरपालिका 10 घर भएका 51 वर्षीय भरत महरालाई शनिबार बेलुका रामेछाप मन्थलीबाट प्रहरीले पक्राउ गरेको छ। भरतले ती महिलालाई माघ 2 गते उनकै कोठामा जबरजस्ती गर्ने गरेको प्रहरीको भनाइ छ। यस्तै म्याग्दीमा एक बालिका बलात्कृत भएकी छिन्। 8 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा धौलागिरी गाउँपालिका 7 खिवाङ्ग स्थायी
बतन भई मालिका गाउँपालिका 1 निस्कोट बस्ने 33 वर्षीय कृष्ण बहादुर विक्कलाई शुक्रबार साँझ पक्राउ गरिएको इलाका प्रहरी कार्यालय दरवाङ्गले जनाएको छ। प्रहरीका अनुसार कृष्ण बहादुरले ती बालिकालाई यही शुक्रबार दिउँसो जबरजस्ती गर्ने गरेका हुन्। दुवै घटनाबारे अनुसन्धान भइरहेको स्थानीय प्रहरीले जनाएको छ। आँगनमा जमेको पानीको खाचलमा डुबेर एक बालकको मृत्यु भएको छ। भजनी नगरपालिका 5 नयाँ बस्ती बस्ने धनबहादुर साउदको 1 वर्षीय छोरा सुशान्त साउदको पानीको खाडलमा डुबेर मृत्यु भएको हो। छिमेकीको आँगनमा पानी जमेको खाचलमा डुबेर शनिबार दिउँसो ती बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसन्धान डुबेर अशक्त अवस्थामा फेला परेका सुशान्तको उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र भजनी ल्याउने क्रममा बाटोमै मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको छ। जनता समाजवादी पार्टी गठन भएको 10 महिना मात्र भएको छ, तर त्यसले पूर्णता नपाउँदै विभिन्न समस्या देखिन थालेका छन्। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालबीच गत वैशाखमा एकीकरण भएको थियो। समाजवादी पार्टीलाई फुटबाट जोगाउन रातारात गरिएको एकीकरणबाट बनेको जसमा नेपाल असारमा निर्वाचन आयोगमा दर्ता भयो। पार्टी दर्ता भएदेखि नै जसपा नेपालमा टुड बन्न थालेका थिए। अहिले ती गुट प्रशस्त रूपमा देखिन थालेका छन्। पहिलो समय जसपा नेपालमा तत्कालीन सद्भावना पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी सक्रिय हुन थालेका छन्। तत्कालीन सद्भावना पार्टी र तमलोपा तथा अन्य दलहरू मिलेर राजपा नेपाल बनेको थियो। अहिले ती दल पुनः सक्रिय हुन थालेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव आफ्ना तत्कालीन युवा सङ्गठन मार्फत देशैभरि सक्रिय हुन थालेपछि जसपाका कार्य अध्यक्ष महन्त ठाकुर आफ्ना पुराना तमलोपा र वरिष्ठ नेता राजेन्द्र महतोले आफ्ना सद्भावना पार्टी बिउताउन थालेका छन्। यही माघ 14 गतेदेखि नेपालमा पनि कोरोना भाइरस विरुद्ध खोप अभियान सुरु हुने भएको छ। भारतबाट अनुदानका रूपमा प्राप्त 10 लाख डोज खोप पहिला फ्रन्ट लाइनमा कार्यरत स्वास्थ्य कर्मीलाई दिने गरी कार्यविधि बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले आज 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग अनलाइन मार्फत कुरा गर्दै यस्तो जानकारी दिएका हुन्। मन्त्री त्रिपाठीका अनुसार माघ 14 गते बिहान 10 बजेबाट अभियानको थालनी हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अभियानको थालनी गर्ने कार्यक्रम तय गरिएको छ। भारतबाट प्राप्त कोभिसिल्ड खोप 70% प्रभावकारी रहेको बताइन्छ। तर यो खोप लगाउन कतिपय स्वास्थ्यकर्मीले अस्वीकार गर्ने बुझिएको छ। सरकारले पनि खोप लगाउन बाध्य नबनाउने नीति तयार गरेको छ। रूपन्देही प्रहरीले सामूहिक बलात्कारको आरोपमा 1 जना प्रहरी सहित 2 जनालाई पक्राउ गरेको छ। बलात्कार भएको झन्डै 3 महिनापछि प्रहरीले 2 जनालाई पक्राउ गरेको हो। जिल्लाको ट्राफिक प्रहरी कार्यालयमा दरबन्दी रहेका प्रहरी जवान विशाल शर्मा र कपिल वस्तुका गुरु शरण चौधरी पक्राउ परेका हुन्। रूपन्देही प्रहरीका अनुसार ट्राफिक प्रहरी जवान शर्मा सहित 3 जना मिलेर एक महिलाको सामूहिक बलात्कार गरेका थिए। रूपन्देही प्रहरीका डीएसपी प्रदीप सिंह राठौरका अनुसार 23 कार्तिकमा बाटोमा हिँडिरहेका दिदी बहिनीलाई केरकार गरी सामूहिक बलात्कार गरेको पाइएको छ। प्रहरी भन्छन् रातिको 8 बजेको समयमा ती दुवै जना बर्थडे मनाउन गइरहेका थिए। यही दौरान सुरुमा 1 जना केटाले उनीहरूसँग केरकार गर्यो, जुन विषयलाई लिएर दुवै जना बीच विवाद पनि भयो। त्यसपछि अन्य आफ्ना साथीलाई बोलाएर ती केटाहरूले सामूहिक बलात्कार गरे। डीएसपी राठौरका अनुसार बलात्कारपछि बहिनीको नाङ्गो फोटो खिचेर ती केटाहरूले उनीहरूलाई धम्काउँदै भने, यो घटनाबारे केही भनिस् भने तेरो बहिनीको यो नाङ्गो तस्बिर भाइरल बनाइदिन्छौँ। त्यही डरका कारण दिदी बहिनीले घटना कसैलाई नबताएको प्रहरीले जनाएको छ। तर अचानक 1 जना मार्फत त्यो नाङ्गो फोटो अभिभावकसँग पुगेपछि अभिभावकले सोधखोज गरी कारबाहीको माग गर्दै रूपन्देही प्रहरीमा जाहेरी दिएका थिए। खोटाङमा भिरबाट लडेर वडा सदस्यको मृत्यु भएको छ। साकेला गाउँपालिका 2 रत्नछा माबुका वडा सदस्य रत्नप्रसाद फुयालको स्थानीय बर्कु तुर्म जङ्गलमा रहेका भिरबाट लडेर मृत्यु भएको रत्नछाका वडाध्यक्ष उन्नत राईले बताएका छन्। रत्नछाबाट मबुतर्फ जाने क्रममा बार्कु तुर्मो जङ्गलमा रहेका भिरबाट करिब 300 मिटर तल खस्दा फुयालको घटनास्थलमै मृत्यु भएको वडा अध्यक्ष राईले बताएका छन्।
फुइयाल 2074 सालको स्थानीय तहको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका तर्फबाट वडा सदस्यमा विजयी बनेका थिए। मृतक फुइयालको शव जिल्ला अस्पताल ल्याइएको र पोस्टमार्टमपछि आफन्तलाई जिम्मा लगाइने प्रहरीले जनाएको छ। म्यान पावर व्यवसायीहरू विभिन्न 17 बुँदे माग राख्दै आन्दोलित भएका छन्। विभागका महानिर्देशक कुमार राज दाहाल म्यान पावर व्यवसायको समस्यामा समाधानमा गम्भीर नभएको अनुगमनका नाममा आतंक सिर्जना गर्न खोजेको भन्दै विभिन्न माग तर्स्याएर नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले आन्दोलन थालेको हो। उनीहरूले आइतबार वैदेशिक रोजगार विभाग बुध नगरको मूल गेटमा धरना दिँदै कोन सभा आयोजना गरेका छन्। कोन सभालाई सम्बोधन गर्दै विभिन्न पार्टी सम्बन्ध व्यवसायका सङ्घ सङ्गठनका प्रतिनिधिले विभागमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। उनीहरूले आफ्नामा सम्बोधन नभए देश नै थप पार्न सक्ने चेतावनी समेत दिए। व्यवसायले श्रमिकलाई विदेश पठाए बापत लिन पाउने सेवा शुल्क वृद्धि गर्नुपर्ने माग गरेका छन्। अहिले सरकारले मलेसियासहित खडीका 6 वटा देशमा अधिकतम 10,000 रुपैयाँ सेवा शुल्क तय गरेको छ, तर व्यवसायीहरूले सेवा शुल्क बढाउनुपर्ने माग गरेका छन्। सिराहाको गोलबजार नगरपालिका 4 स्थित गोलबजार मिनी मार्केटमा वैद्यनाथ शर्माले सञ्चालन गरेको सरिता इन्टरप्राइजेस कपडा पसलमा आगलागी हुँदा लेडिज एन्ड जेन्ट्स आइटममा विभिन्न ब्रान्डका कपडाहरू जलेर करिब 25 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। दार्चुलाको शैलीय शिखर नगरपालिका 9 नतडड स्थित सडकमा सुदूरपश्चिम प्रदेश 001 1548 नम्बरको मिनी ट्रकमा आगलागी हुँदा ट्रकको अगाडिको भाग र अगाडिको 2 वटा टायर जलेर नष्ट भएको छ। ट्रकका चालक र सहचालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनगणनाका लागि सरकारले करारमा कर्मचारी भर्नका लागि दरखास्त आह्वान गरेको छ। सरकारले जनगणना 2018 का लागि जनगणनाका लागि सरकारले करारमा कर्मचारी भर्नका लागि दरखास्त आह्वान गरेको छ। सरकारले जनगणना 2078 का लागि 39,000 गणक र 8,000 सुपरिवेक्षकको दरखास्त आह्वान गरेको हो। केन्द्रीय तथ्याङ्क विभागले आज आइतबारदेखि अनलाइन दरखास्त फारम खुल्ला गरेको हो। फारम केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर 60 दिनभित्र भर्न सकिनेछ। सुपरिवेक्षक र गणक पदका लागि स्नातकोत्तर वा सो सरह उत्तीर्ण हुनुपर्नेछ भने गणकको लागि +2 को सरह उत्तीर्ण हुनुपर्छ। तर भर्ना कुनै एक पदका लागि मात्र लिने विभागको प्रकाशित सूचनामा उल्लेख छ। तुलसीपुर उपमहानगरपालिका 6 मोतीपुर बस्ने 48 वर्षीय आइती बुझा ठोकीको तुलसीपुर उपमहानगरपालिका 6 मोतीपुर बस्ने 48 वर्षीय आइती बुझा ठोकीको देउरानीको कुटाइबाट मृत्यु भएको छ। जेठानीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा उनकै देउरानी 44 वर्षीय भागवती बुढा ठोकीलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। भगवतीले माघ 2 गते बिहान कुटपिट गर्दा जेठानीको टाउकोमा गम्भीर चोट लागेको थियो। उपचाररत लखनऊमा रहेकी जेठानीको शुक्रबार राति मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटेको प्रहरीले कुटपिट गर्ने भगवती बुढा ठोकीलाई नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 403 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,64,137 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालमा तथा होम आइसोलेसनबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यसअघि शनिबार हिजो सम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,63,734 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरसको संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2001 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर।
नाइजेरियाको उत्तर पश्चिम भागमा पर्ने कुदुना राज्यमा अपरिचित बन्दुकधारीहरूले गरेको आक्रमणमा परि कम्तीमा 6 सर्वसाधारणको मृत्यु भएको छ। सरकारद्वारा नियन्त्रित 2वटा इलाकामा भएको यस आक्रमणमा परि 6 सर्वसाधारणको मृत्यु हुनुको साथै अन्य 8 घाइते भएका जनाइएको छ। उक्त बन्दुकधारीहरूले चुकुन र गिवा क्षेत्रका केही समुदायमा ठूलो सङ्ख्यामा छापामारीका राज्यका आन्तरिक सुरक्षा र गृह मामिलाका आयुक्त समुएल अरुबानले बताएका छन्। यस घटनाको अनुसन्धान सुरु भएको अरुबानले बताएका छन्। नाइजेरियाको उत्तर पश्चिम क्षेत्रमा वर्षौंदेखि अपहरण र अन्य आपराधिक गतिविधिका घटनाहरू व्याप्त रहेका छन्। अब खेल खबर। क्लबले पहिलो जित दर्ता गरेको छ। आइतबार सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले वालिङ नगरपालिकामाथि 7-0 शानदार जित हात पारेको हो। आर्मीलाई सहज जित दिलाउन बिमला चौधरीले ह्याट्रिक गरिन्। दिपा राई, शर्मिला थापा, हेमा चौधरी र भुजुङ्गा राईले एक-एक गोल गरे। खेलको 14औं मिनेटमा बिमलाले गोलबाट आर्मीले अग्रता लिएको थियो। उनले शर्मिला थापाको क्रसमा गोल गरेकी थिइन्। खेलको 28औं मिनेटमा दिपाले आर्मीको अग्रता दोब्बर बनाइन् भने 44औं मिनेटमा शर्मिलाले तेस्रो गोल गरिन्। पहिलो हाफमा 3-0 ले अगाडि रहेको आर्मीले दोस्रो हाफमा 4 गोल गर्यो। 66 र 75औं मिनेटमा बिमलाले गोल गर्दै ह्याट्रिक पूरा गरिन्। 89औं मिनेटमा हेमाले आर्मीका लागि 6औं गोल गरिन्। थप गरिएको समयमा भुजुङ्गाले गोल गरेपछि आर्मीले 7-0 जित हात पारेको हो। जितसँगै आर्मीले 2 खेलबाट 4 अङ्क जोडेको छ। पुलिस क्लबसँग गोल रहित बराबरी खेलेको छ। पराजय बेहोरेको वालिङको समान खेलबाट 1 अङ्क छ। उसले पहिलो खेलमा विराटनगर महानगरपालिकासँग 1-1 को बराबरी खेलेको थियो। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।